सो स्यामसङको ए सिरिज फोन्सहरू चाहिँ निकै पपुलर छ होइन र यो हो स्यामसङ A55 जुन चाहिँ स्यामसङ A54 को चाहिँ अपग्रेड हो। स्यामसङ A54 चाहिँ वान अफ द पपुलर फोन थियो होइन, वान अफ द बेस्ट सेलिङ भनौँ 2023 को Q4 मा चाहिँ टप 10 मा थियो वान अफ द बेस्ट सेलिङ फोन्समा। सो ए सिरिजको फोन्सहरू चाहिँ लाइक किन पपुलर छ त, मान्छेहरूले चाहिँ किन किन्छन् र A55 जसको प्राइस रहेको छ 62,999,8,256 भेरिएन्टको लागि, यसमा चाहिँ A54 बाट हामीले के अपग्रेड्स पाउँछौँ, लेट्स चेक इट आउट। म श्रेष्ठ एन्ड यु वाचिङ टेक क्लिक। अब फर्स्टमै अपग्रेड भनेको चाहिँ हामीले यसमा चिपसेटमा पाउँछौँ। सो स्यामसङले चाहिँ A54 मा Exynos 1380 युज गरेको थियो भने A55 यसमा चाहिँ हामीले Exynos 1480 चिपसेट पाउँछौँ। सो डिफरेन्स चाहिँ खासमा के भन्दाखेरि अब आर्किटेक्चर सेम छ CPU को होइन, लाइक सेम कोर्सहरू युज गरिरहेको छ, तर CPU मा हेर्ने हो भने चाहिँ यसको जुन पर्फर्मेन्स कोर्स छ त्यो चाहिँ अलिकति हाई क्लक गरेको छ A55 मा 1480 मा, तर GPU चाहिँ टोटली डिफरेन्ट युज गरिरहेको छ। सो A55 मा चाहिँ हामीले AMD RDNA2 बेस्ड Xclipse GPU पाउँछौँ होइन, पहिला चाहिँ Mali GPU युज गर्थ्यो र यसमा चाहिँ हामीले 8 अथवा 12 GB को ऱ्याम अप्सन पाउँछौँ र स्टोरेज चाहिँ UFS 256 GB को पाउँछौँ है। सो बेन्चमार्क्सहरू चेकआउट गर्ने हो भने चाहिँ अब यसको जुन कम्पिटिटर भनौँ न चिपसेटमा Exynos 1480 ले चाहिँ स्न्यापड्रागन 7 Gen 3 र Dimensity 7200 अल्ट्रासँग सिमिलर परफर्म गर्छ Geekbenchहरू हेर्ने हो भने चाहिँ, तर फेरि GPU बेस्ड बेन्चमार्कहरू हेर्दाखेरि चाहिँ अलिकति तल छ दुईटा चिपसेट भन्दा। तर डेली लाइफ पर्फर्मेन्सहरू कुरा गर्ने हो भने त राम्रै छ, लाइक स्मुथै छ हुन्छ, त्यस्तो ल्याग्सहरू काहीँ केही पनि हुँदैन। एप खोल्दाखेरि एप हुन्छ नि स्विच गर्दाखेरि चाहिँ एकदम स्मुथ छ पर्फर्मेन्स। अब गेमिङ कस्तो छ त, लेट्स चेक इट आउट। अब गेम्सहरू कुरा गर्दाखेरि चाहिँ हामीले यसमा PUBG खेलेको थियौँ। सो PUBG को लागि चाहिँ यो फोन अप्टिमाइज छैन अहिलेसम्म पनि, हामीले चाहिँ HD ग्राफिक्स त्यसै गरी हाई FPS सम्म मात्र सपोर्ट गर्छ र यो सेटिङ्समा चाहिँ अब गेम प्ले त राम्रै भइहाल्छ होइन, तर एभरेज FPS चाहिँ 29.74 मात्रै थियो हुन्छ नि। अब यसमा यो राम्रै चल्छ, तर हुन्छ नि अब यो सेटिङ्समा खास खेल्न मजा आउँदैन होइन। त्यसै गरी गेन्सन इम्प्याक्ट जुन चाहिँ अलिक हेभी गेम हो, अब यसमा चाहिँ हामीले लो ग्राफिक्स त्यसै गरी 60 FPS फ्रेम रेटमा टेस्ट गर्दाखेरि एभरेज FPS 54 थियो र फ्रेम रसहरू अलिअलि त हुन्छ होइन, तर राम्रै चल्छ यो फोनमा। फोन वार्म पनि हुन्छ, तर त्यस्तो धेरै हट चाहिँ हुँदैन जुन चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ नि चलाउन, त्यस्तो लेभलमा चाहिँ पुग्दैन। र यही सेम टेस्ट हामीले Redmi Note 13 Pro Plus मा गर्दाखेरि चाहिँ एभरेज FPS 50 थियो। सो A55 को गेमिङ चाहिँ राम्रै छ, तर अप्टिमाइजेसन भनेको चाहिँ पुगेको छैन। अब अर्को अपग्रेड भनेको चाहिँ यसको क्यामेराजमा। सो हेर्दाखेरि चाहिँ पहिला जस्तो क्यामेरा सेटअप देखिएला होइन, अब यसपालि चाहिँ हामीले 50 मेगापिक्सलको मेन क्यामेरा पाउँछौँ OIS, त्यसै गरी 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड क्यामेरा र 5 मेगापिक्सलको चाहिँ यसमा हामीले म्याक्रो क्यामेरा पाउँछौँ भने अगाडिपट्टि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। र यसपालि चाहिँ के छ भन्दाखेरि AI-ISP युज गरेको छ भनेर भनेको छ होइन, जुन चाहिँ Exynos 1480 ले गर्दा चाहिँ युज गरिरहेको छ र यसले चाहिँ लो लाइट इमेजेस प्लस जुन पोर्ट्रेट मोड्सहरू छ स्पेसली लो लाइटमा चाहिँ हेल्प गर्छ इम्प्रुभ गर्नको लागि। सो A55 को मेन क्यामेराको डिटेल्स राम्रो छ, POV पनि वाइड छ अरू फोनहरू भन्दाखेरि, त्यसै गरी सार्पनेस राम्रो छ र डाइनामिक रेन्ज पनि निकै वाइड छ, कलर पनि एकदम दामी छ यसको होइन, र अल्ट्रा वाइड पनि हामीले सेम कुरा नै भन्न सक्छौँ, अल्ट्रा वाइड पनि राम्रो छ र यो प्राइस रेन्जमा त वान अफ द बेस्ट अल्ट्रा वाइड क्यामेरा नै हो। सार्पनेसदेखि कलर सबै ठिक छ। अब Redmi Note 13 Pro Plus सँग कम्पेयर गर्दाखेरि चाहिँ हामीलाई दुवैको फोटोजहरू राम्रो लाग्यो मेन क्यामेराको, तर कलर र कन्ट्रास्ट चाहिँ A55 को राम्रो छ, प्लस एक्सपोजर पनि यसको चाहिँ बेटर छ होइन। Redmi Note 13 Pro Plus को कहिलेकाहीँ अलिकति ओभर एक्सपोज देखिन्छ, तर फेरि अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ A55 को हल्का ओभर एक्सपोज देखिन सक्छ कहिलेकाहीँ, तर हुन्छ नि दुवैको उस्तै लेभलमा छ भन्न। कहिलेकाहीँ Redmi Note 13 Pro Plus को बेटर देखिन्छ नि, कहिलेकाहीँ A55 को बेटर देखिन्छ। अब पोर्ट्रेट्सहरू चाहिँ A55 को इम्प्रेसिभ नै छ है, फेसमा निकै राम्रो डिटेल छ, त्यसै गरी सब्जेक्ट सेपरेसन र ब्याकग्राउन्ड ब्लर पनि राम्रो देखिन्छ, कम्प्लेन छैन कुनै पनि। प्लस लो लाइटमा खिच्दाखेरि पोर्ट्रेट्सहरू चाहिँ A55 ले राम्रै निकाल्छ क्या, जुन त्यो कलरहरू हुन्छ नि राम्ररी प्रिजर्भ गर्छ र सार्पनेस पनि राम्रो मेन्टेन गर्छ। र यहाँ चाहिँ हामीले अलिअलि Redmi Note 13 Pro Plus सँग पनि कम्पेयर गरेको थियौँ र ओभरअल यसो हेर्दाखेरि चाहिँ A55 नै अलिकति बेटर चाहिँ देखिन्छ। अब लो लाइटमा पनि A55 ले चाहिँ राम्रै पर्फर्म गर्छ, फोटोजहरू मेन क्यामेराबाट राम्रो छ हुन्छ नि, डिफल्ट अटो नाइट मोडमा खिच्दाखेरि पनि यसले चाहिँ राम्रै खिच्छ र नाइट मोड युज गर्नै पर्छ नि छैन। अब अल्ट्रा वाइडमा भने चाहिँ अब हुन्छ नि लाइक नाइट मोड युज गर्दाखेरि चाहिँ अलिकति डिफरेन्स चाहिँ पाइन्छ यसमा होइन, नत्र मेन क्यामेरा चाहिँ खासै डिफरेन्स पाइन्न र लो लाइट पर्फर्मेन्स ओभरअल राम्रै छ। अब सेल्फिजहरू पनि मलाई चाहिँ A55 को निकै मन पर्यो, किनभने नेचुरल छ, फेस टोन त्यसै गरी डिटेल्सहरू पनि पुग्छ यसमा होइन, तर सार्पनेस चाहिँ त्यति सार्प देखिन होइन, जुन चाहिँ हामीले अरू फोन्सहरूमा अलिकति धेरै सार्प गरे जस्तो हुन्छ यसमा चाहिँ त्यो छैन। तर ओभरअल जुन नेचुरल ब्याकग्राउन्ड ब्लर पनि देखिन्छ त्यो चाहिँ मलाई यसमा राम्रो लाग्यो। अब यसपालि चाहिँ हामीले भिडियोमा नि अपग्रेड पाउँछौँ। सो 4K 30 सबै लेन्सले खिच्छ होइन, तपाईँको मेन अल्ट्रा वाइड त्यसै गरी सेल्फीले पनि 4K 30 हाल्नु मिल्छ यो क्यामेराबाट चाहिँ होइन यो फोनमा। अब यसमा राम्रो चाहिँ के छ भन्दाखेरि मेनको निकै राम्रो छ हुन्छ नि, डिटेल्सहरू राम्रो देखिन्छ, त्यसै गरी कलर्सहरू निकै इम्प्रेसिभ छ, डाइनामिक रेन्ज पनि वाइड छ र अरू फोनसँग कम्पेयर गर्दाखेरि चाहिँ यसको फिल्ड अफ भ्यू पनि निकै वाइड देखिन्छ 4K 30 मा। प्लस यसपालि इम्प्रेसिभ भनेको A55 मा चाहिँ स्टेबलाइजेसन। सो यसपालि चाहिँ VDIS 4K
4K मै काम गर्छ र यो चाहिँ अब इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन होइन, पहिला चाहिँ 1080p मा काम गर्थ्यो भने यसपालि 4K मा काम गर्छ र स्टेबलाइजेसन चाहिँ निकै इम्प्रेसिभ नै छ। हिँड्दाखेरि ठ्याक्कै त्यो जुन स्टेबलाइज्ड फुटेज देखिन्छ, सो त्यो राम्रो छ। अब अल्ट्रा वाइडको जुन भिडियो क्वालिटी छ त्यो पनि राम्रै भन्नुपर्छ होइन, यो रेन्जमा वान अफ द बेस्ट भिडियो क्वालिटी नै हो अल्ट्रा वाइडमा पनि। र सेल्फीको पनि राम्रो लाग्यो मलाई चाहिँ, जुन हुन्छ नि फेसमा फेस टोनहरू, कलर्सहरू र नेचुरल डेप्थ देखिन्छ, त्यो चाहिँ इम्प्रेसिभ हो। तर फेसमा चाहिँ अलिकति सार्पनेस नपुगे जस्तो फिल हुन्छ, तर भनौँ न फिल्ड अफ भ्यूदेखि लिएर अरू सबै कुरा ओभरअल चाहिँ राम्रै छ। अब थर्ड अपग्रेड हेर्दाखेरि चाहिँ अब यो अरू कुनै स्यामसङ फोन जस्तो नै देखिन्छ होइन। अब स्यामसङले आजकल सबै फोनमा लागि एउटै नै डिजाइन दिइरहेको हुन्छ, तर यसमा चाहिँ हामीले प्रोटेक्सन अपग्रेड पाउँछौँ है। सो पछाडिपट्टि गोरा ग्लास भिक्टस प्लस प्रोटेक्सन पाइरहेछौँ, ग्लास ब्याक नै हो। त्यसै गरी अगाडिपट्टि पनि यसमा चाहिँ हामीले गोरा ग्लास भिक्टस प्लस प्रोटेक्सन पनि पाउँछौँ है। सो त्यो चाहिँ दामी हो यसपालि, प्लस मेटल फ्रेम। सो डिजाइन र बिल्ड क्वालिटी चाहिँ निकै प्रिमियम फ्ल्यागसिप ग्रेडै भनौँ न अब होइन, स्यामसङले चाहिँ त्यो लेभलको दिएको छ जुन चाहिँ राम्रो हो। र प्रोटेक्सन पनि यसपालि IP67 रेटिङ पाउँछौँ, जुन चाहिँ अब पहिला A54 मा थियो होइन, त्यो खासै सरप्राइज भएन। र एउटा अर्को चेन्ज भनेको चाहिँ यसपालि डिजाइनमा अब यहाँनिर हेऱ्यो भने चाहिँ ठ्याक्कै अलिकति उठेको जस्तो देखिन्छ होइन, यो की बाटोमा त्यसलाई चाहिँ की आइल्यान्ड डिजाइन भन्छ। अब यहाँ चाहिँ भोल्युम प्लस पावर बटन भइहाल्यो। त्यसै गरी अर्को चेन्ज भनेको चाहिँ स्पिकर आउटलेट अलिकति चेन्ज छ। सो यो यहाँनिर भइहाल्यो स्पिकर, र यसमा चाहिँ डुअल स्पिकर हो। सो माथि एयरपिसले पनि एज अ स्पिकरै काम गर्छ यसमा होइन। त्यसै तलपट्टि टाइप सी पोर्ट दिएको छ, र यसमा चाहिँ हामीले हाइब्रिड स्लट माथिपट्टि पाउँछौँ, र यसमा डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ जुन चाहिँ मजाले काम गर्छ है, नो इस्युज, इट्स गुड। अब डिजाइन बिल्ड क्वालिटी वाइज यो सब ठिक छ होइन, तर अगाडि भने चाहिँ अब यो यस्तो हुन्छ नि लाइक बेजल्सहरू हेऱ्यो भने मोटो छ अझै पनि होइन। अब यो यस्तो प्रिमियम प्राइस ट्याग तिरिसकेपछि यो चाहिँ बेटर हुन पर्ने, किन भन्दाखेरि हुन्छ नि अब आजकल चाहिँ यो खाले डिजाइन पनि पाउँछौँ होइन। सो प्राइस हेरिकन यो चाहिँ अलिकति भएन। सो रेडमी नोट 13 प्रो प्लस हो यो चाहिँ होइन, लाइक अगाडिको बेजल चाहिँ स्यामसङले फिक्स गर्नुपर्छ। अब डिस्प्ले चाहिँ यसमा हामीले 6.6 इन्च फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पाउँछौँ, र यो चाहिँ 120 हर्ट्ज रिफ्रेश रेट भएको डिस्प्ले हो। अब ओभरअल डिस्प्ले हुन्छ नि हामीले साइजमा अपग्रेड पाउँछौँ, र प्यानल हेर्दाखेरि चाहिँ अब A54 जस्तो नै देखिन्छ यसमा होइन, त्यस्तो धेरै अपग्रेड जस्तो देखिँदैन। तर यसमा चाहिँ हामीले 1000 निट्स म्याक्स ब्राइटनेस भनेर भनेको छ होइन, HPM। अब यो भनेको चाहिँ अन्डर डिरेक्ट सनलाइट चाहिँ यति पुग्छ यो ओभरअल स्क्रिन नै। सो ओभरअल कन्टेन्टहरू हेर्नको लागि चाहिँ यसको प्यानल निकै राम्रो छ, तर हुन्छ नि एकदमै त्यो खतरा वाउ खाली चाहिँ होइन, तर त्यो राम्रै खाली स्यामसङबाट जुन हामीले एक्सपेक्ट गर्छौँ त्यो कलर्सहरू त्यो सबै छ। स्यामसङको वान अफ द बेस्ट लाग्ने कुरा भनेको चाहिँ रिफ्रेश रेट अप्टिमाइजेसन। सो 120 हर्ट्ज रिफ्रेश रेट छँदैछ यसमा होइन, र अड्याप्टिभ मोडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्याटिक कन्टेन्ट छ भने 60 मा प्ले भइरहेको हुन्छ, लाइक रिफ्रेश रेट 60 मा ड्रप हुन्छ, र स्क्रिन छुने बित्तिकै फेरि 120 मा पुग्छ। सो वान अफ द बेस्ट रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ हामीले स्यामसङमा पाउँछौँ। सो निकै रेस्पोन्सिभ प्लस स्मुथ चाहिँ फिल हुन्छ। र यसमा चाहिँ स्यामसङको भिजन बुस्टर टेक्नोलोजी पनि दिएको छ। अब यो भनेको चाहिँ हुन्छ नि तपाईँको बाहिर स्पेसली डिरेक्ट सनलाइटमा अब हुन्छ नि यसले चाहिँ 1000 निट्स म्याक्स ब्राइटनेसमा हिट गर्दाखेरि चाहिँ जुन त्यो कन्टेन्टको कलर हुन्छ त्यो चाहिँ ठ्याक्कै प्रिजर्भ गरेर एक्युरेट कलर देखाउनलाई चाहिँ हेल्प गर्छ। अब ब्याट्री चाहिँ यसमा हामीले 5000 mAh को पाउँछौँ होइन। सो 5000 mAh ले चाहिँ त्यस्तै 6 घन्टा जस्तो स्क्रिन अन टाइम दिन्छ। सो तपाईँले झन्डै 2 दिन जस्तो चाहिँ यसमा चलाउन मिल्छ होइन। र यसमा फास्ट चार्जिङ 25 वाटको सपोर्ट छ, तर बक्समा चाहिँ चार्जर आउँदैन। तर नेपालमा चाहिँ स्यामसङले चाहिँ बन्डल गरेर 25 वाट फास्ट चार्जर दिइरहेको छ, र त्यो सपोर्टेड चार्जरबाट फास्ट चार्ज गर्दाखेरि चाहिँ यसले 0 to 100% चाहिँ 74 मिनट्समा गर्छ है। अब ओएसको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ, त्यसै गरी One UI भयो 6.1, र अब एन्ड्रोइड 14 को साथसाथै यसमा चाहिँ हामीले 4 वर्षको ओएस अपग्रेड र 5 वर्षको ओएस अपडेट पाउँछौँ। सो सेक्युरिटी अपडेट्सहरूमा चाहिँ टुक्कै छ स्यामसङ होइन। र ए सिरिजको यो फोनहरूमा चाहिँ फर्स्ट टाइम A55 मा चाहिँ हामीले स्यामसङ नक्स भल्ट भन्ने सेक्युरिटी फिचर पाउँछौँ। यसमा चाहिँ अटो ब्लकर त्यसै गरी स्यामसङ नक्स सबै फिचरहरू चाहिँ दिएको छ। सो सेक्युरिटी वाइज पनि मजाको छ होइन। त्यसै गरी अब अहिलेसम्म केही पनि यसमा चाहिँ हामीले हुन्छ नि लाइक कुनै पनि प्रकारको चाहिँ ओएसमा जुन फल्टहरू हुन्छ अथवा बग्सहरू त्यो चाहिँ भेटेको छैन। सो ओएसको अप्टिमाइजेसन प्लस ओएसको जुन रेस्पोन्सिभनेसहरू सब स्मुथै छ, र एक्सपिरियन्स बेस्ट नै हो। सो स्यामसङ A55 अब डेफिनेटली अलिकति एक्सपेन्सिभ साइडमा छ यो ए सिरिज फोन होइन, तर जुन यसको क्यामेरादेखि लिएर अब डिस्प्ले पर्फर्मेन्सहरू सबै राम्रै छ। अब यसपालि चित्त नबुझेको कुरा भनेको चाहिँ यति प्रिमियम प्राइस ट्याग तिरेर नै जुन अगाडिको यो फ्रन्ट बेजल चाहिँ अझै पनि पातलो बनाउनु पर्ने थियो स्यामसङले होइन। सो यो कुरा चाहिँ चित्त बुझेन। अब डेफिनेटली Exynos 1480 चिपसेट त्यति अप्टिमाइज पनि छैन होइन, स्पेसली गेमिङको लागि, र यो चाहिँ अब पब्जीमा हुन्छ। सो पब्जी प्लेयरहरूको लागि चाहिँ अप्टिमाइज छैन यो। अब यो बाहेक चाहिँ यसमा केही पनि कम्प्लेन छैन, तर ओभरअल डेफिनेटली एक्सपेन्सिभ भए पनि यो फोन चाहिँ इट इज अ गुड फोन। टेक लेग